अस्तिको दिन चाहिँ आएर गाउँ गुरुङ भत्काएर उयो गरेर त्यही भत्काएको दिन बेलुका रोडको रूपरेखा निकालिदियो। यो बोल्न आउनु पर्छ नि, गरिबको जनताको भोट मात्रै लिने, अहिले कहाँ गए, कहाँ सुतेर बसे त्यही। अब यो संरचना यो भत्का यो ठिक गर्यो, अब यो पिच गर्न सके मात्रै पनि जडीबुटीदेखि उता पेप्सिकोला जाने बाटोमा चाहिँ एकदम गाडीको आवाजावत सहज हुन जान्छ, एकदम राम्रो हो यो। आज गए राति फेरि अब यहाँ हालेर यो रोलरले पेलेर रोडको नक्सा पुरै देखाइदिएछ, अहिले हामी बिहान आएर हेर्दा त्यही हो, हामीले जाने बुझेअनुसार त्यही हो। एकदम मान्छेमा चेत आउनु नै सबैभन्दा ठुलो कुरा हो, यो चेत ल्याइदिन सक्नुभयो काठमाडौँमा, एकदम राम्रो हो यो, यस्तै गरेर अगाडि बढ्नुपर्छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु अजिता। आज म यतिखेर जडीबुटीमा रहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि सिकोला जाने बाटो, सडक विस्तार क्रममा रहेको छ। यो जडीबुटीदेखि यो कोटेश्वरदेखि जडीबुटीको एरिया सडक विस्तारमा रहेको थियो र यति यहाँ तपाईँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा, यो 50 मिटर जति बाटो चाहिँ विस्तार भएको थिएन, त्योभन्दा ए साइडका दायाँ बायाँका सबै सडकहरू विस्तार भएका थिए। लगभग 50 मिटर बाटो चाहिँ यहाँनिर विस्तार हुन बाँकी रहेको थियो, यो घर यहाँ पुराना घरहरू रहेका कारण यो विस्तार हुन बाँकीको थियो। अस्तिका दिन काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अगुवाईमा यहाँका घरहरू भत्काइएका छन् र अहिले यतिखेर 24 घन्टा नबित्दै घर भत्काएपछि सडक डिभिजनले यहाँ सडक विस्तार पनि गरिसकेको छ, हामी देख्न सक्छौँ ग्राभिल गरिसकेको छ। आइतबार बेलुका काठमाडौँ महानगरपालिकाले यहाँ भत्काएको थियो भने आज मङ्गलबार हुँदा सडक डिभिजनले ग्राभिल पनि गरिसकेको छ। यो पुरानो एकदमै पुरानो घर रहेको थियो, माटोले बनेको घर रहेको थियो र यो घरको विषयमा चाहिँ मुआब्जाको विषयमा विवाद चलिरहेको थियो र त्यसकारण घरधनीले घर भत्काउन दिइरहेका थिएनन्। पछिल्लो समय भने काठमाडौँ महानगरले मुआब्जाको विषय आफै हेर्ने र मुद्दा आफै हेर्ने भन्ने विषयमा, मुद्दा आफै मिलाउने भन्ने विषयमा यहाँको घर भत्काएको हो र अहिले यतिखेर यहाँ सडक निर्माणको काम भइरहेको छ। अहिले ग्राभेल भइरहेको छ भने आज भोलिमै सडक डिभिजनले यहाँ कालो पत्री गर्ने पनि कुरा गरेको छ। लगभग यो सडक कोटेश्वरदेखि जडीबुटीसम्मको सडक विस्तारको क्रममा 6 महिना अगाडि नै दायाँ बायाँका लगभग पुरै पुरै सडकहरू पिच भइसकेको अवस्था रहेको थियो र यति 50-60 मिटर बाटो मात्रै बाँकी रहेको थियो घरका कारण र त्यो घरलाई अस्ति महानगरपालिकाले भत्काएको छ र भत्काएसँगै यहाँ सबैभन्दा सजिलो चाहिँ यात्रुहरूलाई भएको छ। यति घर नभन्दाखेरि एकदमै असहज अवस्था थियो, जाम हुने अवस्था थियो, पेप्सी खोला जाने गाडीहरू अब यो रोड प्रयोग गरेर हिँड्न सक्छन्, यो सडक प्रयोग गरेर हिँड्न सक्छन् र यतिखेर छिटै अब छिटै सडक डिभिजनले काम गर्ने बताएको छ। घर भत्काइसकेपछि अब यो किन समय खेर फाल्ने भन्ने हिसाबले छिटोभन्दा छिटो सडक डिभिजनले पनि काम गरिरहेको छ र मुआब्जाको विषयमा धेरैजनाले चासो राख्नु भएको छ। सरकारले कसैलाई पनि सुकुम्बासी बनाउन पाउँदैन भनिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाले मेयर साहब बालन शाहले अब उहाँहरूको मुआब्जाको विषयमा काठमाडौँ महानगरपालिकाले नै हेर्ने, काठमाडौँ महानगरपालिकाले निर्णय लिने पनि बताएको छ। हामी देख्न सक्छौँ ब्याकग्राउन्डमा एक दिनमै सडक निर्माण भइसकेका छन्, ग्राभेल भएर गाडीहरू गुड्न थालिसकेका छन्। सन्तोष गिरी, हजुर, जडीबुटीमै बस्छु म। यो जडीबुटीको यो सडक विस्तारको क्रममा थियो केही वर्ष अगाडिदेखिबाट, यहाँ 50-60 मिटर जति बाटो चाहिँ बन्न सकेको थिएन, अहिले चाहिँ यो ग्राभेल भएको अवस्था छ होइन। काठमाडौँ महानगरपालिकाले 2 दिन अगाडि यहाँ घर भत्कायो, के भन्नुहुन्छ? यो एकदमै ठिक हो, तपाईँको यो कोटेश्वरदेखि जडीबुटीसम्म एकदमै अब तपाईँको जाम हुने खण्डमा अब तपाईँको आदि काम भएको थियो, आदि काम त्यहाँसम्ममा चाहिँ अब तपाईँको पिच नै भइसकेको थियो र यति चाहिँ एउटा घरको संरचनाले गर्दा यता पेप्सिकोला जाने बाटोमा पिच हुन सकिरहेको थिएन,
यो चाहिँ जुन भत्काइयो यो चाहिँ अब तपाईको चाहिँ एकदम राम्रो हो यो यति भत्काएर अब यो तपाईको यो अब यो पीस गर्न सके मात्रै पनि जडीबुटी देखि उता पेप्सीकोला जाने बाटोमा चाहिँ एकदम गाडीको आवाजात सहज हुन जान्छ एकदम राम्रो हो यो के कारणले चाहिँ यतिको समय यो एउटा संरचनाले मात्रै हो कि अन्य कारण पनि थिए यहाँ यो सडक नबन्नु यो संरचना चाहिँ तपाईको यो मैले यसो बुझे सुने अनुसार चाहिँ यो चाहिँ तपाईको यो सर्वोच्च अदालतबाट नै रोक्का 2072 सालमै रोक्का गरिपाऊ भनेर चाहिँ रोक्का भारेछ यो चाहिँ रोक्का भइरहँदा पनि अब तपाईहरुलाई वडाले चाहिँ यो तपाईलाई कम्पेन्सेट गर्दाखेरि पनि उहाँहरुले नमानेर चाहिँ बसिराख्नु भएको थियो अहिले चाहिँ यो चाहिँ सडक विभाग र महानगरपालिका एकैचोटी आएर भत्कायो अब कम्पेन्सेट हुने चीज कम्पेन्सेट दुखीले पाउनु पनि पर्छ कम्पेन्सेट हुनुहुन्छ होला पनि हैन पक्कै त्यतिकै त यो कदम चालिएन होला माथिबाटै बोर्ड बैठकबाटै आएको भनेर भन्नुभएको थियो एकदम राम्रो हो यो हुनुपर्छ यो यस्तो कुनै संरचना अन्त पनि छन् भने यस्तै अगाडि बढ्नुपर्छ काठमाडौँ महानगरको पछिल्लो कामहरू मेयर बालन सारे जुन जुन आइडियाहरू ल्याइराख्नु भएको छ त्यसमा तपाईँ के भन्नुहुन्छ के छ मेरो एकदम पूर्ण समर्थन छ होइन अब अहिलेसम्म जे जे भयो भयो होइन जस्तो भयो भयो अहिलेसम्म चाहिँ अब कस कानुन मिचेर अथवा कानुन थाहा नभएर अथवा जे जे भयो भयो अब चाहिँ मान्छे सचेत भयो जस्तै तपाईँलाई अब अलि अघिसम्म अन्डरग्राउन्डमा चाहिँ यदि छ भने मान्छेहरूले चाहिँ अब पार्किङ मात्र नभएर अरू पनि संरचना खडा गरिरहेको थियो अब चाहिँ मान्छे यदि अन्डरग्राउन्डमा कसैले केही राख्न खोज्छ भने एकचोटि त पस्न गर्छ नि एकचोटि चेत त पस्यो नि मान्छेलाई यो एकदम मान्छेमा चेत आउनु नै सबैभन्दा ठुलो कुरा हो यो चेत ल्याइदिन सक्नुभयो काठमाडौँमा एकदम राम्रो हो यो यस्तै गरेर अगाडि बढ्नुपर्छ फुटपाथ व्यवसायलाई हटाउने कुरामा चाहिँ तपाईँको के छ अब फुटपाथ तपाईँको अब सीमित मान्छेलाई चाहिँ अब दुःख पर्ला होइन सीमित मान्छेलाई दुःख पर्ला तर सीमित मान्छेले गर्दा काठमाडौँमा 77 जिल्लाबाट आएका मान्छेहरूले चाहिँ दुःख पाउनु हुँदैन भन्छु एकजनाले दुःख पाउनुभन्दा एकजनाले दुःख पाउनु ठुलो कुरो होइन समग्र काठमाडौँले दुःख पाउनु भएन अब काठमाडौँमा यसरी गरेर जहाँ पायो त्यहीँ जसरी पायो त्यसरी होइन हामीले व्यवसाय सञ्चालन गर्ने अब हामीले चाहिँ हेक्का नराख्ने हो भने अब भोलिको काठमाडौँ कस्तो हुन्छ त अहिले काठमाडौँलाई रिफर्म गर्न ढिला भइसक्यो 25-30 वर्ष ढिला भइसक्यो 25-30 वर्ष अगाडिबाटै रिफर्म हुने कुरा हो तर ढिला भइसक्यो त्यही पनि थालनी भएको छ राम्रो हो यो अगाडि बढ्नुपर्छ अब केही न केही भयो भने सुरुवात भएको छ सुरुवात भएपछि अन्त्यसम्म जाला भन्ने मेरो अपेक्षा छ मुआब्जाको विषयमा यतिका समय यो रोक्यो तपाईँले भन्नुभयो 2072 भन्दा पनि अहिले 5-7 वर्ष त भइसकेको छ होइन त्यो चाहँदा कुरा मिलाउन खोज्दाखेरि सकिने रहेछ भन्ने एउटा कुरा प्रमाणित पनि भइसकेको छ हजुर चाहँदा नेतृत्वमा चाहिँ गर्न सक्ने आँट छ भने चाहिँ असम्भव भन्ने कुरा हुँदो रहेछ मान्छेको जब जनताको पाइँदो रहेछ नि त गर्न सक्यो भने एक दुईवटा भोट 2-4 वटा घर परिवारको भोटलाई चाहिँ ए मैले यसलाई खुम्चाउनु हुँदैन भनेर चाहिँ आफू सीमित भएर बस्नु हुँदो रहेनछ बालन शाहले अब तपाईँको 5-7 होला कुनै घरधुरीहरूलाई नराम्रो भयो होला उहाँहरूले रिसिनु भयो होला तर चाहिँ उहाँले 5-7 वटा भोट 10-20 वटा भोटको चाहिँ परवाह नगरी अगाडि बढ्नु भएको छ उहाँले दीर्घकालीन अहिले सर्ट टर्म नभएर लङ टर्मको लागि सोच्नु भएको छ एकदम राम्रो हो यो यस्तै गरेर चाहिँ उहाँ अगाडि बढ्नुहोस् शुभकामना 5 वर्ष कार्यकाल एकदम सफल रहोस् 5 वर्षपछि काठमाडौँको मुहार फेरियोस् भन्न चाहन्छु हस् थ्याङ्क यू नमस्कार
नमस्ते. तपाईको नाम? मेरो भेषराज अधिकारी. यो जडीबुटीमा यति यो सडक चाहिँ अन्य दायाँ बायाँका सडक विस्तारको हुँदाखेरि बनिसकेका थिए. यहाँ चाहिँ यो बाँकी रहेको थियो टहराहरू. अस्ति महानगरले आएर डोजर चलाएर अहिले हामीले रोड बनेको देख्यौँ होइन. यो रोड चाहिँ कतिखेर बने, कहिले बन्यो तपाईँलाई? यो रोड भनेको चाहिँ अहिले अस्तिको दिन त्यो एउटा घर भत्काएको हो. तर यो रोडले गर्दा त भत्किनेवाला चाहिँ कन्फर्मै जस्तो जस्तो थियो. अलिअलि मुद्दा परेर कुरो नमिलेको हो. अस्तिको दिन आएर चाहिँ अब त्यो आएर गाउँ गाउँ भत्काएर हिँडेको हो. त्यही भत्काएको दिन बेलुका यो रोडको अलिकति नक्सा जस्तो देखाएको थियो. यसै गरी टिप्परले गिटी बालुवा माटो के हालेर हिजो दिनभरिसम्म यस्तो थिएन. आज गए राति फेरि अब यहाँ हालेर यो रोलरले पेलेर रोडको नक्सा पुरै देखाइदिएछ. अहिले हामी बिहान आएर हेर्दा त्यही हो, हामीले जाने बुझेअनुसार त्यही हो. कस्तो तपाईँहरूलाई कस्तो लागिरहेछ? यहाँ घर थियो, घर भत्काएर अहिले यो सडक बनिरहेछ. त्यो चाहिँ त हामीले त खासै भन्न चाहिँ अब अलि अप्ठ्यारै कुरो हो. किनभने अब यहाँसम्म अब रोड बनिन्छै भनेर भन्ने कन्फर्म चाहिँ थियो. घर भत्किन्छ भन्ने पनि कन्फर्म थियो. घरवालाहरूलाई पनि कन्फर्म यो थाहा भएको कुरो हो. अलिअलि मुद्दाको कारणले गर्दा नभत्किएको हो. यो रोड त्यहाँबाट यहाँसम्म पिच हानेर ल्याइसकेको हो. यति त्यही घरको कारणले गर्दा यो पिच हुन नसकेको हो. बाँकी यो पिच चाहिँ कहिले भएको यता चाहिँ? यता यो पिच भएको चाहिँ त चार पाँच महिना चान्चुन पुग्यो कि पुगिहालेको छैन, समथिङ त्यस्तै हो. त्यस्तै हो. त्यहाँबाट कोटेश्वर होइन, हामी सम्झ्यौँ यही ओह्रालो ढुङ्गे धारा भन्छ यसलाई. ढुङ्गे धारा पनि छ. पहिलेको ढुङ्गे धारा यही गाडी पहेँलो गाडी रोके ठाउँमा थियो. यो रोडकै यो रोड बढाउने क्रमले गर्दा त्यो ढुङ्गे धारा सारेर माथि पुर्यायो अनि यहाँ रोड बनियो. त्यहाँबाट यहाँ ल्याउन त्यहाँसम्म पिचै हो. त्यहाँबाट यहाँसम्म ल्याउनलाई चाहिँ भर्खर भर्खरै जस्तो हो, समथिङ त्यस्तै चार महिना चन्चुन यहाँसम्म पिच लिएर आयो. यो घरको यही एउटा घरको कारणले गर्दा भत्काउन नसकेर मुद्दा परेर नजोडिएको हो. यी अस्तिको दिन चाहिँ आएर गाउँ गाउँ भत्काएर उयो गर, त्यही भत्काएको दिन बेलुका रोडको रूपरेखा निकालिदियो. अनि कस्तो लागिरहेछ तपाईँले महानगरले जुन काम गरिरहेछ नि अहिले काठमाडौँमा? हो त, अब कस्तो लागिरहेछ भनेर भन्ने कुरोमा अब कतिपय यो त रोडले पेलिएको होइन, व्यक्तिको जग्गा हो यो खास. रोड निकाल्छु भनेर भन्दा अलिकति केही दिएर चाहिँ रोड निकालौँ भनेर सहमतिमा आउन खोजेर चाहिँ भत्काउन खोजेको हो हामीले मैले बुझेअनुसार. अनि यहाँ अलिकति वार्ता नमिलेको कारणले अलि लङ समयसम्म रोकिएको हो. अस्ति चाहिँ आएर भत्काइदिएर गयो. घरबेटीहरूले पनि यो खासै अब यो भत्काउनु हुँदैन भन्छ नि. घरबेटीले त भत्काउनु पर्छ, मेरो जग्गा हो, यो मेरो घर भत्किनु हुँदैन त भनेर कसले चाहिँ भन्दैन होला र होइन? कसले चाहिँ भन्दैन होला घरबेटीले मेरो घर भत्का यो घर भत्का भनेर भन्दैन. त्यो कन्फर्म हो. उनीहरूको अब रोड निकाल्ने मामुलामा अब कता के हो कसो हो अब त्यही हिसाबले चाहिँ भत्काएको हो. तपाईँहरूलाई कतिको सहज असहज के छ रोड हुँदा र नहुँदा? सहज असहज भन्दाखेरि पनि हामी साधारण काम गरिखाने मान्छे हो, फुटपाथमा बस्ने मान्छे हो. यी मेरो गाडा यही हो फुटपाथमा. अहिले यो शुद्ध राख्न दिएको छैन भने यसमा हामीले के भन्नु र? उसले गर्न खोजेको के हो सरकारले? होइन, गर्न खोजेको के हो? गरोस्, स्वच्छ सफा हराभरा काठमाडौँ बनाओस्. हामीलाई यसैमा खुसी हो. हामी भनेको नहुने मान्छे होइन, हाम्रो जे जस्तो भएको छँदैछ हामी गरिखान्छौँ. कति वर्ष भयो तपाईँले? विकल्प हामी रोजौँला. कति वर्ष भयो तपाईँले यहाँ व्यवसाय? मैले 28 वर्ष भयो काठमाडौँमा यहाँ बसेको. 28 वर्ष भयो. 28 वर्षदेखि म फुटपाथ व्यापारमा बसिराखेको मान्छे हुँ. विभिन्न पार्टीको मान्छेहरू आए, विभिन्न दलका मान्छे आए, तर फुटपाथ हटाउन सकेको थिएन. अब अहिले चाहिँ क्लियर गर्न लागेको छ के हो कसो हो. अब त्यो चाहिँ हामीलाई थाहा भएन. नयाँ नयाँ मेयरले गरेको यो काम तपाईँलाई? नयाँ मेयरले गरेको काम अब उसको हिसाबले गरिराखेको छ, आफ्नो हिसाबले गरिराखेको छ. अब यसलाई अब कतिपयले भत्किनेवालाले विरोध गरेको छ, नभत्किनेले सही हो भनिरहेको छ. यो हामीले मिडियाहरूमा पनि अर्थात् यो युट्युबहरूमा पनि हामी सुन्दै आउँदैछौँ. यसमा विरोध गर्नेले गरेको छ, भत्किनेवालाले नभत्किनेवालाले यो काम सही गरो
बालेन छ हाई हाई भनिराखेका छन् यही हो हामीले सुने बुझे अनुसारको कुरो यो तपाईँहरूलाई थाहा छ कि छैन यो जस्तै घर मालिक कतिजना कति वर्षको हुनुहुन्थ्यो को को हुनुहुन्थ्यो केही थाहा छ एकजना बुढी आमै हुनुहुन्छ यो घरको बुढी आमै म हुन्जेल यो भत्काउन दिन्न भनेर आमै बसिरहनु भएको थियो ल होइन बुढी आमै ती माथि बस्थिन् मेरो टङ्कबहादुर थापा म यस समिति रोयल सिटी भिलेज समितिको को सदस्य हुँ टिकट काउन्टर हो टिकट काउन्टर अगाडि नै केही दिन अगाडि एउटा अनाधिकृत होइन एउटा संरचना थियो यहाँनिर थियो काठमाडौँ महानगरले भत्कायो र अहिले सडक विस्तार भइसकेको छ के भन्नु यो यसमा चाहिँ म यो एउटा के भन्छु भने यो देशमा एउटा छापामार शैली भयो जब यो भत्काउनु दिन हल्का म 5:30 म यहाँ छु म यहीँ गएँ तर यहाँ 81:30 डोजर आएर यो भत्कायो तर यो के हो भने साँडेको जुदाई जस्तो यो घर धनीले त यसको बाल खायो तर यहाँ यो घर हुनेवालाले उसको ग्यासका सिलिन्डर पुरिए उसका भाँडाकुँडा पुरिए सबै त्यो त गरिब मऱ्यो नि त यहाँ हिजो भएर बिचरा दिनभरि ऊ यहाँ बसेर अलिअलि भएको सामान लिएर गयो तर यो गर्नु चाहिँ उपयुक्त हो तर के त भयो भने नगरपालिकाले पनि जब यो उसलाई आएर सोधेर ल है तिमीले यो यस्तो छ भनेर या कसैलाई जानकारी गराएर उसले गर्नु त गर्यो घर धनीलाई गर्यो के घर धनीलाई उसले थाहा भयो उसले त ऊ चोर हो नि सबभन्दा मार पर्यो दिइहाल्यो लु अब नगरपालिकाको मेयरले यसलाई यो मार घर घरमा बस्नलाई पर्यो गर्यो अब यो व्यक्तिलाई यो गरिब दुखी मान्छे हो अब यसलाई चाहिँ के नगरपालिका क्षतिपूर्ति त उसँग तिराइदिन्छ घरबेट चाहिँ तिराउनु पऱ्यो नि त तर यो देशमा त्यो जुन यो घर उसलाई रोगिराखेको पहिला नेताले माधव होइन वामदेव गप्तले भने यो यो रोड बनाउनलाई उसले रोड विभागले यो इतिहासम्म आयो यो खन्न गर्न सकेन तर उसले गर्न चाहिँ अहिले मेयर उसले मेयरले गर्यो तर ती उहरू नेताहरूले त्यही अहिले ती नेता कहाँ गए यो बोल्न आउनुपर्छ नि गरिबको जनताको भोट मात्रै लिने अहिले कहाँ गए कहाँ सुतेर बसे त्यही अब यो संरचना यो भत्का यो ठिक गर्यो तर के त यो राम्रो व्यवस्था गरिदिनु कसले यो रो रहेन अब दसैँको मुख आएको छ गरिब सबै मरेका छन् ती यिनलाई यिनलाई कसले नगरपालिकाले बेहोर्छ नगरपालिकाले त्यो घरधनीलाई ल्याएर यिनीहरूको पैसा तिराउँछ अब हिजो यहाँ सिलिन्डर पुरिएका छन् कतिजना बस्थे यहाँनिर घरमा यो घरमा त एउटा मात्रै थियो एउटा होटल चलाएको थियो यो पहिला पुरानो घर हो यो यो रोड भर्खर कच्ची भन्दाखेरि बनेको होला यो पहिला त रोड उता थियो एयरपोर्ट बिचबाट थियो अहिले पछि यहाँ आयो यहाँ यसो बनायो तर काम चाहिँ बालेनले राम्रो गर्यो भन्नु किनभने तपाईँ के राम्रो भन्नु तपाईँले बालेनले त्यो अहिले प्रचण्डको घरबेटीले त्यो रोड उहाँ चाहिँ बनाउनलाई 10 वर्ष भयो
हो त्यसलाई चाहिँ गरेर देखाउनु पर्यो क्या अनि त्यहाँबाट अनि बहादुर मानिन्छ झुपडीमा उसले गुरुजी रोटी खाएर थियो अब भोलि कहाँ गएर बसेर खाने त भोलि देशमा ऊ चल्ने कारण यस्तै यस्तै काम गरेर होइन यो काम नराम्रो अर्को काम चाहिँ राम्रै छ तर त्यो चाहिँ नगरपालिकाले उसलाई जोरिवाना गर्नु पर्यो नि त घरभित्रले त्यो यो यसलाई क्षतिपूर्ति दिनु पऱ्यो नि त यो व्यक्तिलाई अब यो कसले गरिदियो त्यस कारण यो देशमा न्याय खोज्नु त यो सतीले सरापेको देश भन्छन् यो वास्तविक हो यो कसैले नि आफ्नो पालामा पहिला पञ्चायत कालमा यी नेताहरूले के भन्थे राजाले खायो ऊ सुदूरल्याम ब्याङ्कमा लगेर पैसा राख्यो कहाँ लगेर पैसा अहिले पैसा यिनीहरूले कहाँ लगेर राखे त त्यो बेला एउटा राजा राख्यो अहिले 100 राजा भयो कि भएन यी नेताहरूले खाएर अहिले के ठुल्ठुल्ती नेता हेरेर बस्न पाइन्छ त्यस कारणले यो गरिब मर्ने देश हो तर काम चाहिँ बालेन नराम्रो गरे होइन तर यस्तो गरेर यो छताछिल्लो पारेर चाहिँ हुँदैन दसैँ मुखमा गरिब मान्छे न्यु रोडमा एउटा झुन्डेर मरिसक्यो व्यापारी अब मर्नुपर्ने अवस्था हुँदैन उसले ऋण काटेर कति पैसा तिरेर लगानी गरेको हुन्छ त्यो कसैलाई थाहा हुँदैन त्यस कारणले अब यो चाहिँ काम चाहिँ नगरपालिकालाई यो सबै राम्रो काम भोलिको मैले बालेनले गरेको काम अब 6 महिनापछि हेर्छु यो सबै राम्रो यो भत्काउनु त सहिलो हुन्छ संरक्षण भत्काउनुलाई केही गाह्रो हुँदैन कि अब अहिले सबैले बालेन हाई हाई भनेको छ अब भोलिको दिन हाई आयो भने त 6 महिना बढ दिनपछि पहिला यी नेतालाई नि त बाई बाई हाई आयो भने राजालाई फाल्दाखेरि अहिले नेताले के गरे त अब हाम्रो हेर त्यो परीक्षण बाँकी छ हामीले त्यो दुःख गरेर खाने मान्छेलाई हामीलाई चाहिँ अप्ठ्यारो भन्छ किन यो त हिजो देख्यो नि हामीले प्रस्तुति यहाँ सिलिन्डर पुरिए कति सामान पुऱ्यो त्यो त निकाल्न दिनुपर्छ नि त्यो त मानवको नाताले दिनुपर्ने ल मेरो भने यति नै हो है तपाईँहरूलाई कुन